विश्व रक्तदाता दिवस जुन 14 को अवसरमा कुमारी पार्टी सामाजिक समूहको आयोजना र कुमारी पार्टी क्लबको सहआयोजनामा रक्तदान गरी पुण्य कमाउ भन्ने मूल उद्देश्यले रक्तदान कार्यक्रम सञ्चालन गरिएको छ। कुमारी पार्टी सामाजिक समूह र कुमारी पार्टी क्लबले प्रत्येक वर्ष रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले बताउनुभयो। रगतको कमीले कोही पनि मृत्यु हुन नपरोस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रम बेला बेलामा गर्दै आएको बताउनुभयो। महानगरपालिका वडा नम्बर 5 स्थित हो। कुमारी पार्टी सामाजिक समूह र कुमारी पार्टी क्लबले प्रत्येक वर्ष रक्तदान कार्यक्रम राख्दै आएको छ र रगतको कमीले कोही पनि मर्न नपरोस् भन्ने हिसाबले एउटा संयुक्त रूपमा सम्पूर्णको सहयोगले हर्षणाले जहिले पनि यो कार्यक्रम गर्दै आइरहेको छ। यो सराहनीय कुरो हो। आजको रक्तदान दिवस विश्व रक्तदान दिवसको उपलक्ष्यमा पनि आज यस स्थानमा रक्तदान गरेर चाहिँ एउटा जीवनदान गरौँ भन्ने सन्देश चाहिँ सबैलाई बोटलेर सबैको सहयोगले यो कार्यक्रम गर्नुभएको छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। त्यसै गरी आजै क्याम्पेन स्कुलमा पनि रक्तदान कार्यक्रम भइरहेछ भने विभिन्न स्थानमा देशभरि नै रक्तदान कार्यक्रम भइरहेको छ र यो आज मात्र रक्तदान गर्ने होइन, यो रक्तदान भनेको हामीले बेला बेलामा गराउनुपर्छ। रक्तदान गर्नुको के हो र हामीमा भएको रगतहरू हरेक तिन तिन महिनामा मर्ने हुन्छ, त्यो मर्ने रगतलाई दान गरेर मर्न लागेकोलाई बचाउनुको लागि यो रक्तदान गर्नुपर्छ भन्ने सम्पूर्ण मानिसहरूकोलाई चाहिँ बुझाउनु पर्ने जरुरी छ र यो बुझाउनुको लागि पनि यो रक्तदान कार्यक्रम गरिरहेको छ। यसको लागि म कुमारी पार्टी सामाजिक समूह र कुमारी पार्टी क्लबलाई मुनि मुनि धन्यवाद गर्ने भएकोले रक्त भनेको सबैभन्दा हाम्रो जीव ज्यानको लागि हरेक समयबाट आवश्यक पर्ने गर्दाखेरि हामी महादान पुण्यदान रक्तदान भन्नेको नारा छ। हामी चाहिँ यो आज रक्तदान कार्यक्रम चाहिँ आयोजन गर्ने यसमा हाम्रो चाहिँ हाम्रो चाहिँ हरेक रक्तदान कार्यक्रममा हामी चाहिँ विभिन्न हामी चाहिँ समूहहरू ग्रुपमा हुन्छ। पछि कुमार श्री कुमार पार्टी क्लब महिला समूह वडाको सहयोग त्यसपछि टोलवासीहरू सबैको सहयोगबाट हामी चाहिँ यसो गर्ने गरेछौँ र हामी चाहिँ अत्यधिक सहभागिताको लागि सम्पूर्ण सहयोग साथीहरूले गर्दाखेरि हामीले हरेक वर्ष मध्ये अर्को वर्ष पनि गर्ने हामीले हौसला दिन्छौँ। यहाँहरू चाहिँ र हामीले यो रक्तदान धेरै वर्ष अगाडिदेखि सुरु गरेका हौँ र बारम्बार हिजो जुन 14 दिनमा गर्ने गरेका छौँ र यहाँहरूको सहयोग टोलवासीको सहयोग र सबै महिला समूह र श्री कुमारी पार्टी महिला समूह र लगायत सबै सदस्य साथीहरूको सहयोग र वडाको पनि राम्रो सहयोग हुने गरेको छ र हामी यो सधैँ जब तपाईँ नियमित रूपमा रक्तदान गर्नुहुन्छ यसले तपाईँको शारीरिक मात्र होइन मानसिक स्वास्थ्यलाई पनि असर गर्छ र तपाईँको तनाव स्तर कम हुन्छ। मेन्टल हेल्थमा पनि रक्तदान गर्दा तपाईँको तनावको स्तर कम हुन्छ जसले तपाईँलाई भावनात्मक रूपमा राम्रो महसुस गराउँछ। यति मात्र होइन तपाईँलाई नकारात्मक भावनाहरूबाट टाढा राख्न सक्नुहुन्छ र आफूलाई आइसोलेसनबाट जोगाउन सक्नुहुन्छ।